अन्यायस्वरूपन नमस्ते यहाँलाई म भरत पाठक हाम्रो यूकेएलसी यूबीटी टेस्ट एप्लिकेशन र साथै हाम्रो यूकेएलसी भक्तपुर यूट्यूब च्यानलबाट हामी तपाईहरुलाई हार्दिक स्वागत गर्दछौं आजदेखि हामी तपाईहरुमा आज तपाईहरुसँग जोडिन आइपुगेका छौं हाम्रो यूट्यूब च्यानल मार्फत र आज तपाईहरुलाई हामी पहिलो दिन हाम्रो एप्लिकेशन को बारे में कई जानकारी दिन गइरहेका छौं हाम्रो बुकहरुलाई विगत में मन पराई दिएर यहाँहरुले जुन माया र ममता दिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु यो हाम्रो नवोदित हाम्रो पुस्तक भण्डारले प्रकाशित गरेको हाम्रो बेसिक बुक रहेको छ यसलाई धेरैले मन पराउनु भएको छ यहाँहरुप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु त्यस्तै अर्को बुक रहेको छ 4100 मोडल क्वेशन यहाँहरुलाई हामीले यो बजारमा लिएर आएका छौं 2023 अपडेट भर्जन लिएर आएका छौं हामीले र यसलाई पनि तपाईहरु धेरैले माया ममता दिनु भएको छ र यसको लागि पनि म तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु साथै हामीले भर्खरै प्रकाशित गरेका छौं हाम्रो 2023 मा 52 सेट मोडल क्वेशन का सेटहरुलाई हामीले तयारी गरेर यो पुस्तकहरु हामीले तपाई समक्ष लिएर आएका छौं यी पुस्तकहरु तपाईले आफ्नो नजिकैका कुनै पनि बुक स्टोरमा गएर सम्पर्क गरेर लिन सक्नुहुन्छ यो पब्लिकेशन रहेको छ नवोदित हाम्रो पुस्तक भण्डार बागबजारबाट साथै तपाईहरुलाई बुकहरु मात्र नभएर अब हामी तपाईहरु समक्ष आइसकेका छौं एप्लिकेशन लिएर र हाम्रो वेबसाइट लिएर आइसकेका छौं हामीले दुईटा भर्जन लिएर आएका छौं एउटा वेब ब्राउजर भर्जन र एउटा मोबाइल भर्जनबाट लिएर आएका छौं आज हामी इनेरको बारेमा चर्चा गर्न गइरहेका छौं तपाईले आफ्नो वेब भर्जन अन्तर्गतले तपाईले UKLCUBT.com आफ्नो कुनै पनि ब्राउजरमा हान्नु भयो भने तपाईलाई सिधै हाम्रो वेबसाइटमा तपाई छिर्न सक्नुहुन्छ यो वेबसाइटमा आउँदाखेरि तपाईहरुले यहाँ हाम्रो होम बटन न्यूज बटन यो कोरिया सम्बन्धी केही जानकारीहरु हामीले तपाईलाई राखेका हुन्छौं हाम्रा बुक्सहरुलाई पनि यहाँनेरी हामीले प्रकाशित गरेका छौं विगतमा देखिन अहिलेसम्म हामीले जति पनि प्रकाशित गरेका छौं ती बुकहरु तपाईले यहाँ हाम्रो हेर्न सक्नुहुन्छ त्यस्तै गरेर हाम्रो एप्लिकेशन को बारे में तपाईले अलिअलि जान्न चाहनुहुन्छ भने यहाँ छ त्यस्तै भिडियोहरु यी सबै भिडियोहरु तपाईहरुले यो हाम्रो भिडियो भन्ने सेक्सनबाट पनि सिधै प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गरेर यी बुकहरुको जस्तो तपाईहरुलाई मैले देखाए दुईटा बुकहरु एउटा 4100 मोडल क्वेशन र एउटा 52 सेट तपाईहरुले बुक त खरीद गर्नुहुन्छ तर पनि बुक सेलरले तपाईहरुलाई यहाँनेरि भएको लोगो देखाएर यसबाट डाउनलोड गर भन्छ कतिपयले सक्नु होला कतिपयले नसक्नु होला नसकेका महानुभावहरुले हामीलाई सम्पर्क गरेर हामीले सजिलै उपलब्ध गराउँदै आएका छौं अब त्यो तपाईले आफ्नै तरिकाले एकदमै सरल तरिकाले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड साइटमा आउनुस् हाम्रो UKLCUBT.com वेबसाइट अन्तर्गत तपाई डाउनलोड सेक्सनमा आउनुभयो भने तपाईले सिधै डाउनलोड लिंकहरु भेट्न सक्नुहुन्छ यहाँनेरी राखिदिएका छौं हामीले 52 सेट मक टेस्ट बुकहरु र 4100 मोडल क्वेशनका बुकहरुका लिसनिङ जुन चाहिँ तपाईले हाम्रो वेबसाइटबाट फ्रीमै डाउनलोड गर्न सक्नुहुन्छ हेरौं यसलाई एकचोटि क्लिक गरेर मैले हेरेको छु हेर्नुस् त अर्को साइट खोलेर गइहालो तपाईले यहाँ क्लिक गर्नुस् सजिलै डाउनलोड देखाइहाल्छ हेर्नुस् त एक क्लिक गरे मैले यहाँ आउनुस् तपाईलाई हेर्नुस् त डाउनलोड भइरहेको छ एकदम इजी तरिकाले कुनै झन्झट बेगर तपाईले डाउनलोड गरेर सुन्न सक्नुहुन्छ ओके मैले यसलाई हटाइ दिए ओके अब आउँ हाम्रो यानी रहेको छ तपाईहरुले
तपाईहरुलाई आवश्यक पर्ने चीजहरु हामीले सबै राखेका छौं हाम्रो बुकहरु राखिदिएका छौं अहिलेको जमाना भनेको सबै डिजिटलाइज भइसकेको छ परीक्षा ईपीएस को परीक्षा पनि तपाईलाई थाहा छदैछ सम्पूर्ण डिजिटलाइज भइसकेको छ किताबहरु पनि सम्पूर्ण डिजिटलाइज भइसकेको छ यी सबै बुकहरुलाई हामीले जुन तपाईले अहिले देख्नुभयो यी सबैलाई हामीले हाम्रो एप्लिकेशन अन्तर्गतले जस्तो बुकमा कन्टेन्टहरु छन् ती सबैलाई हर हमेशा आफ्नै साथमा रहने गरी र डाउनलोड गरेर तपाईले जहाँसुकै बसेर पढ्न सक्ने गरी हामीले तयारी गरी राखेका छौं आउनुस यसको बारेमा केही तपाईलाई जानकारी देऊ सबैभन्दा पहिला होम बटनमा आउनेबित्तिकै तपाईलाई लगइन मान्छ यो लगइन तपाईलाई फ्री हो यो कुनै पैसा लाग्दैन आउ यसको यो लगइन कसरी गरिन्छ तपाई आफ्नै मोबाइलबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट तपाईले डाउनलोड गर्दाखेरि जानु होला गुगल प्ले स्टोरमा जानु होला गुगल प्ले स्टोरमा गएपछि UKLC UBT टेस्ट UKLC UBT टेस्ट यो हान्नुभयो भने हाम्रो लोगो तपाईले देखिहाल्नुहुन्छ र यही लोगोलाई तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ आउनुस यसैको बारेमा तपाईलाई जानकारी दिऊ आज हामी यो लगइन कसरी गर्ने अथवा हामी यो ब्राउजर भित्र कसरी छिर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौं आउनुस तपाईलाई म वेब भर्जन बाटै जानकारी दिन गइरहेको छु सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा आउनुस प्ले स्टोरमा आइसकेपछि तपाईले यो सर्च बक्समा जानुहोस् र सर्च बक्समा तपाईले के लेख्नुस् त UKLC UBT टेस्ट TEST टेस्ट यो हान्नुस् र सर्च गर्नुस् यसलाई हेर्नुस् त सबै नि आइरहेका छन् हाम्रो सँगसँगै अरुहरुको पनि आएका छन् UBT टेस्टहरु हाम्रो सबैभन्दा अगाडि रहेको छ UKLC UBT टेस्ट यसलाई क्लिक गर्नुस् र यसलाई डाउनलोड गर्नुस् यसलाई मैले अलरेडी मेरो एप्लिकेशनमा डाउनलोड गरिसकेको छु आउनुस् यसलाई तपाईलाई म पूर्ण यसको बारेमा जानकारी दिने छु ओके मैले दुईटै ब्राउजर खोलेको छु र यहाँनेरि म आफ्नो जीमेल हाल्न गइरहेको छु जीमेल तपाईलाई अत्यन्तै आवश्यक रहेको छ यो हाम्रो एप्लिकेशनमा तपाई छिर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईको जीमेल रहेको छ हेरौ लगइन र साइन अप भनेको छ जो नयाँ युजर हुनुहुन्छ उहाँहरूले साइन अप तिर जानु होला जो रेगुलर युजर हुनुहुन्छ आफ्नो हाम्रो एप्लिकेशन भित्र छिर्नलाई तपाईको जीमेल आईडी भयो र तपाईले राखेको नयाँ पासवर्ड भयो आउनुस सुरु गरौं हाम्रो साइन अप तिरबाट म तपाईलाई म मेरै अकाउन्ट बनाएर देखाउन गइरहेको छु हेरौं सबैभन्दा पहिला युजर नेम राख्नुस् जस्तो मेरो नाम भरत कुमार के यु एम ए आर कुमार र पाठक रहेको छ पाठक यो तपाईको नाम भयो अब यसमा जीमेल लेख्नु होला आफ्नो जीमेल जुन तपाईको मोबाइलमा चलिरहेको छ त्यही जीमेललाई लिनु होला जीमेल लिदाखेरि पुरानो अर्काको कसैको पनि नचलाइदिनु होला यो हाम्रो तपाईलाई रिक्वेस्ट हो किनभने जसै तपाई क्रिएट अकाउन्ट गर्नुहुन्छ यो सिस्टमले तपाईलाई एउटा कोड पठाउँछ ओटीपी कोड पठाउँछ त्यो कोड चाहिँ तपाईको कहाँ आएको हुन्छ त तपाईको जीमेलमा आएर बसेको हुन्छ म तपाईलाई अहिले देखाउँदै छु अब हेरौं म मेरो जीमेल हाल्दै छु bhara sirp@gmail.com हो मलाई सम्पर्क तपाईले यही जीमेल मार्फत पनि गर्न सक्नुहुन्छ bhara sirp@gmail.com त्यस्तै छ कन्ट्याक्ट नम्बर हेरौं 98 60 45 28 70 मैले यो नम्बर हालेको छु र यहाँहरुले याद गर्नुपर्ने यदि तपाईले पहिले ट्राई गरिसकेको छ भने
यसको कारणले नलिन सक्छ है सो यसलाई के गर्नु भने र्यान्डमली गरिदिनुस् किनकि मैले पनि चलाएको छु यसलाई डिलिट गरेर फेरि गर्दै छु यसलाई र्यान्डमली गरिदिनुस् पछि गएर चेन्ज गर्दा हुन्छ तपाईहरुले र्यान्डमली गरिदिनुस् र आउनुस् नयाँ पासवर्ड हालौं एकदमै इजी पासवर्ड हाल्नुस् सधैँभरि तपाईलाई थाहा भइरहने पासवर्ड जस्तो हेरौं म तपाईलाई देखाउँदै छु 1 2 3 4 5 6 7 हैन तपाईलाई जे मन लाग्छ 8 9 एनी वन र मैले बी हानेको छु हैन फेरि रिपिट गर्नुस् यसलाई यो तपाईले हेर्न पनि सक्नुहुन्छ यहाँ नेरि म तपाईलाई अहिले देखाउँछु 1 2 3 4 5 6 7 बी ओके अब हेर्नुस् त तपाईले दुईटा एउटै हुनु पर्छ यो यदि गल्ती भएमा तलमाथिको गल्ती भएमा लिदैन यो तपाईलाई पनि राम्ररी थाहा छ र सिटी तपाईहरु कहाँबाट हामीलाई सम्पर्क गर्दै हुनुहुन्छ कृपया यो हामीलाई जानकारी गराइदिनुहोस् म चाहिँ कहाँ छु त भक्तपुरमा छु भक्तपुरमा ओके जब यति गरिसक्नुहुन्छ जब यति तपाई हालिसक्नुहुन्छ क्रिएट अकाउन्ट गर्नुस् क्रिएट अकाउन्ट गरौँ ओके हेर्नुस् त एकछिन घुम्दै छ यसले रीड गर्दै छ ल हेर्नुस् तपाईलाई यहाँ सबमिट रिसेंट कोड र क्यान्सल भन्ने बटन आएको छ इन्टर कोड सेन्ड टु योर इमेल कोड नम्बर हाल्नुस् जुन चाहिँ तपाईको इमेलमा पठाइएको भनिएको छ अब नोट प्लीज चेक योर स्पैम फोल्डर इन केस यु डिड नॉट रिसीभ डाटा भनेको छ कहाँ चेक गर्नुस् अरे तपाईको जीमेलमा स्पैम भन्ने फोल्डर हुन्छ म तपाईलाई अहिले देखाउँछु त्यो कहाँ हुन्छ भनेर यदि तपाईले इनबक्समा भेट्नु भएन भने अब मैले पठाइसकेको छु अब मेरो जीमेल खोल्दै छु यानेरी मेरो जीमेल म खोल्न गइरहेको छु हेरौँ ओके हेर्नुस् त सुरुमै आइराछ मैले अघि पठाएको मात्रै थिए यो सुरुमै देखिरहेको छ यदि इन केस तपाईलाई यानेरी आएन भने यो मोर भन्ने बटनमा जानु होला यो मोर भन्ने बटनमा स्प्याम भन्ने यानेरी रहेको हुन्छ यो स्प्यामलाई क्लिक गर्नुभयो भने तपाईले सजिलै भेट्नु हुन्छ हेर्नुस् त सुरुमै यही आएको छ म यसलाई खोल्दिन्छु अब हेरौँ अब अलिकति माथि सार्नुस् त यहाँ कोड भन्ने आएको छ हेर्नुस् त 80 13 29 यो एकचोटिको लागि मात्रै काम दिन्छ यदि तपाईले गलत हान्नुभयो भने फेरि रिसेन्ड गर्नुपर्ने हुन्छ सो नबिर्सिकिन यसलाई हान्नु है त 80 13 29 यसलाई लिउँ 80 13 29 अब यति गरिसकेपछि सबमिट गरिदिनु होला सिधै सबमिट गरिदिनुस् हेर्नुस् त तपाई हाम्रो एप्लिकेशन भित्र आइसक्नु भएको छ अब यहाँ क्लिक गरौँ जस्तै हेर्नुस् त तपाईको पर्सनल इन्फर्मेसन यहाँनेरी देखाउँछ र यसलाई तपाईले एडिट पनि गर्न सक्नुहुन्छ एडिट गर्न सक्नुहुन्छ तपाईले एडिटमा आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ तपाईको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ तपाईको ठाउँ चेन्ज गर्न सक्नुहुन्छ र तपाईको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ मैले मेरो नम्बर अलि गल्ती हालेको छु त्यही भएर म यसलाई सच्याउन गइरहेको छु 9860 45 28 70 मैले यसलाई गरिसकेपछि ओके एडिट प्रोफाइल गर्ने बित्तिकै मेरो प्रोफाइलमा जुन मेरो नम्बर हो त्यो बस्छ है हेर्नुहोस् यसरी तपाईले सरल तरिकाले जान सक्नुहुन्छ यदि इन केस तपाईहरु युजर हो यदि तपाईलाई पासवर्ड बिर्सिनु भएको छ अथवा तपाईलाई पासवर्ड यादै आएन अथवा के हो चलाउने कि नचलाउने कहाँबाट पासवर्ड प्राप्त गर्ने त्यो चिन्ता नगर्नुस् यो हामीले राखेका छौ फर्गेट पासवर्ड अन्तर्गत यो किन राखिएको हो भने र यो किन राखिएको त यो तपाईलाई प्रश्नाउने प्रयास गर्दै छु फर्गेट पासवर्ड हामीले हाम्रा एप्लिकेशनमा तपाई छिरिसकेपछि हाम्रा कुनै पनि प्रोडक्टहरूलाई यदि मन पराएर तपाईले खरीद गर्नु भएको छ भने हामीले प्रत्येक प्रोडक्टहरु तपाईहरुको लागि एक वर्षको लागि चलाउने अथराइज दिएका छौं र यदि एक वर्षमा तपाईले बीचैमा गएर पासवर्ड बिर्सिनु भयो भने त तपाईको पैसा त लस्ट भयो खरीद गर्नु भएको कुरा त्यतिकै व्यर्थ गयो त्यही भएर हामीले यो प्रोटेक्सन राखेको हो तपाईले आफ्नो खरीद गरेको सामान मज्जाले युटिलाइज गर्नुस् भन्ने हाम्रो
सहारेको छ त्यही भएर यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनु भयो भने फर्गेट पासवर्ड गर्नुस् र हेर्नुस् त तपाईले आफ्नै पहिला जे इमेल हालेको थियो त्यही इमेललाई हाल्नु होला म तपाईलाई देखाउन गइरहेको छु हेर्नुस् त b h a r a barasar@gmail.com यसलाई सबमिट गर्दिनुस् यसलाई हेरौं यसलाई सबमिट गरौं र रिसेट कोड ह्याज बीन सेन्ड टु bharasar@gmail.com गरेको छ ओके गर्दिनुस् यसलाई र फेरि पनि त्यही जीमेलमै गएर कोडलाई प्राप्त गर्ने जमर्को गर्नु होला आउ फेरि पनि म यही नेरी आउँछु मेरो इनबक्समा ओके हेर्नुस् त आइसकेको छ तपाईलाई है सुरुमा हेर्नुस् त फर्गेट पासवर्ड नोटिफिकेसन तपाईलाई देखाइसकेको छ ओके यही यसैमा क्लिक गरौं र अब फेरि यहाँ नयाँ कोड तपाईले प्राप्त गर्नु भएको छ र उले भन्यो डिड यू फर्गेट योर पासवर्ड प्लीज युज द बिलो कोड रिसेट योर अकाउन्ट पासवर्ड भनेर तपाईलाई दिइरहेको छ 62 88 15 हेरौं यही नम्बरलाई फेरि हालेर हेरौं 62 88 15 62 88 15 यति नम्बर हालिसकेपछि भेरिफाई गर्नुस् यसलाई हेर्नुस् त सक्सेस भयो हैन र ओके गर्दिनुस् यसलाई र तपाईलाई नयाँ पासवर्ड हाल भनेर भन्दैछ यसले म हेरौ नयाँ पासवर्ड हाल दिउँ यनेरी म आए फेरि ठ्याक्कै उल्टोबाट आएँ है त अघि 1 2 3 7 गरेको थिएँ भने 7 6 5 4 3 2 1 हाम्रो UKLC को यु हान्दे मैले यो तपाईले हेर्न पनि सक्नुहुन्छ यनेरी गर हैन तपाईले जुन पासवर्ड राख्दा पनि हुन्छ फेरि हेरौ यनेरी त्यही पासवर्ड हाल्नु होला जस्तो 7 6 5 4 3 2 1 र यु तपाईले आफ्नो मन लाग्दै पासवर्ड हाल्न सक्नुहुन्छ पासवर्ड हाल्दाखेरि एकदमै गाह्रो नहाल्नु जुन चाहिँ तपाईलाई सम्झिनलाई अत्यन्तै गाह्रो हुन्छ अब हेर्नुस् त दुईटा सेम टु सेम भयो चेन्ज पासवर्ड गरिदिए मैले ओके सक्सेसफुली चेन्ज हैन पासवर्ड भनिसकेको छ उले र हामी ओके गरौ अब आउनुस् यहाँनेर तपाईको जीमेल हाल्नुस् म मेरो जीमेल हाल्दै छु bhasa@bharasar ओके यसमा फेरि पासवर्ड आए म पासवर्ड आ मैले अघि आनेको थिए 7 6 5 4 3 2 1 र यु मैले पहिला के आनेको थिए 1 2 3 4 5 6 7 र बी आनेको थिए ओके हैन अहिले मैले ठ्याक्कै विपरीत आन्दै छु र यु आनेको छ लगइन गरौ हेर्नुस् त तपाई हाम्रो एप्लिकेशन भित्र हुनुहुन्छ र गो टु होम स्क्रिन गर्नु होला तपाईं हाम्रो एप्लिकेशनमा आइसक्नु भएको छ आशा छ तपाईले यो भिडियोलाई राम्ररी बुझ्नु भएको होला यदि बुझ्नु भएको छैन नि फेरि तपाईले रिपिट गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ हाम्रा एप्लिकेशनहरु सम्पूर्ण तपाईलाई हामीले बुकहरु देखि लिएर समस्त चीजहरु यही एप्लिकेशन अन्तर्गत राखिदिएका छौं आउँदा दिनहरुमा तपाईका जिज्ञासाहरु लाई अवश्य पनि मेटाउने जमरको अवश्य गर्छौं हामी साथै आउने दिनहरुमा तपाईहरुका गुनासाहरु हाम्रो फेसबुक UKLC अथवा उस्वान कोरियन बुक अन्तर्गत तपाईहरुकै गुनासाहरुलाई हामी लिएर तपाईहरुका गुनासाहरुलाई शान्त गर्ने वाचाका साथ आज हामी बिदा हुन्छौं धन्यवाद खम्सामनिदा